हुन्छ सबैजनालाई ख्रीष्ट अभिवादन जय मसीह। हुन्छ परमेश्वरको वचन सुन्ने समयमा हामी छौँ। अब लगभग आधी घण्टाको समय तपाईहरूले ध्यान दिएर धैर्यता साथ प्रभुको वचनलाई सुनिदिनुहोस्। हुन्छ आजको वचन मैले यूहन्ना 21 अध्यायको 15 पददेखि 19 पदसम्म ल्याएको छु। यहाँ शीर्षकमा पत्रुसलाई येशूको अन्तिम आदेश भनेर शीर्षक दिएको छ। यूहन्ना 21 अध्यायको 15 देखि 19 पदसम्म। आजको वचनलाई मैले शीर्षक दिएको छु गॉड लभ्स यू, डु यू लभ हिम? अर्थात् परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ, के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? यो मेरो आज वचनको शीर्षक हो। यो शीर्षकलाई मैले कहाँबाट लिएको त भन्दाखेरि येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ, पिटर डु यू लभ मी, डु यू लभ मी, डु यू लभ मी? पत्रुस के तिमी मलाई प्रेम गर्दछौ? पत्रुस के तिमी मलाई प्रेम गर्दछौ? पत्रुस के तिमी मलाई प्रेम गर्दछौ? येशू ख्रीष्टले 3 चोटि सोध्नु भएको प्रश्नलाई नै मैले पनि मेरो वचनको शीर्षक बनाएको छु। परमेश्वरले प्रेम गर्नुहुन्छ, के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? यो घटना पोस्ट रेजुरेक्सन इभेन्ट हो, अर्थात् येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भइसकेपछिको घटना हो। येशू ख्रीष्ट 7 जना चेलाहरूकोमा देखा पर्नुहुन्छ। यहाँ 21 अध्यायमा तपाईँले शीर्षकमै यहाँ देख्न सक्नुहुन्छ, येशू 7 चेलाहरू कहाँ देखा पर्नु भएको। चेलाहरू सबैजना, लगभग सबैजना भन्नाले यो 7 जना चेलाहरू विशेष गरेर यहाँ नाउँ पनि उल्लेख गरिएको छ। सिमोन पत्रुस, थोमा, अनि नथानेल, जब्दियाका 2 जना छोरा है, यहाँ उल्लेख गरिएको छ 21 पदमा, 21 अध्यायमा। अब यिनीहरू चाहिँ लगभग आफ्नो पुरानो प्रोफेसन, पेसामा फर्किँदै गरेको अवस्था थियो। अब फर्किन लागेको थियो, किनभने अब येशू ख्रीष्ट जसलाई उनीहरूले ठुलो आशा गरेका थियो मसीहाको रूपमा, होइन, रोमी राज्यबाट, रोमी सरकारको दासत्वबाट, उनीहरूको अन्डरमा जुन इजरायलीहरू थियो, यसबाट छुटकारा दिनु होला कि भन्ने एउटा ठुलो अपेक्षा र आशा येशू ख्रीष्टसँग थियो। तर येशू ख्रीष्टलाई लाचार अनि निर्दयी, होइन, निर्दयी रूपमा उहाँलाई मारियो र येशू ख्रीष्ट लाचार भएर क्रुसमा झुन्डियो, उहाँलाई झुन्ड्याइयो र आफूलाई पनि बचाउन नसक्ने अवस्थामा उहाँ रहनुभयो र उहाँको मृत्यु भयो। सायद यिनीहरूको बुझाइ यस्तै थियो होला। यति ठुलो आशा गरेको येशू मर्नुभयो। अब पुनरुत्थान हुनुभएको कुरा यिनीहरूले स्पष्ट थाहा गर्न सकेका छैन। अब पवित्र आत्मा अफिसियल्ली दिएको थिएन, पठाइएको थिएन। त्यो त पेन्टिकोसको दिनमा मात्रै त्यो पठाइएको हो, होइन, पेन्टिकोसको दिन पनि आएको छैन। अब येशू ख्रीष्टले अनेकौँ आज्ञा त गर्नुभयो चेलाहरूलाई। अब येशू ख्रीष्ट छैन जसले अचम्मको कामहरू गरेर देखाउनुहुन्थ्यो। येशू ख्रीष्ट सँगै हिँड्दा, येशू ख्रीष्ट सँगै हुँदाखेरि उनीहरूलाई छुट्टै जोस थियो, छुट्टै जागर थियो, छुट्टै आत्मविश्वास थियो। अब एकदमै टुहुरो यिनीहरूले आफैलाई फिल गरेका छ। येशू ख्रीष्ट हुनुहुन्न। अब उनीहरूले आफूलाई दिएको शक्तिमाथि पनि उनीहरूलाई त्यस्तो कन्फिडेन्ट छैन। उनीहरू भविष्यप्रति एकदमै डाउटफुल छ, एकदम है, आशंकाको बिचमा चेलाहरू थियो। त्यो भएर पत्रुसले भन्छ, ल म चाहिँ माछा मार्न गएँ है। यहाँ 21 अध्यायको 3 पदमा भन्छ, म चाहिँ माछा मार्न गएँ है। अब त्यसपछि उसलाई फलो गर्दै अरूहरूले पनि भन्छ, हामी पनि तिमीसँगै माछा मार्न जान्छौँ भनेर। जे होस्, यिनीहरू माछा मारिराख्या बेला येशू ख्रीष्ट पुनः देखा पर्नुहुन्छ टिबेरियस समुद्रको छेउमा। त्यसपछि येशू ख्रीष्टले फेरि निर्देशन दिनुहुन्छ। यिनीहरूले लगभग रातभरि माछा मारेको थियो, तर केही पनि यिनीहरूले पक्रन सक्दैन। यो फेरि अर्कै घटना हो है। यो
माछा मार्ने घटना पहिला पनि येशू ख्रीष्टले यस्तै अचम्म तरिकाले माछा पक्रनलाई येशू ख्रीष्टले निर्देशन दिनुभएको थियो। तर यो चाहिँ पोस्ट रेजरेक्सन स्टोरी हो, इभेन्ट हो। अनि येशू ख्रीष्टले निर्देशन दिनुहुन्छ, उनीहरूले त रातभरि मेहनत गर्छ तर माछा पक्र्न सकेको हुँदैन। अनि येशू ख्रीष्टको निर्देशन पाएअनुसार उनीहरूले दाहिनेतिर उनीहरूले जाल हान्छ, त्यसपछि 153वटा माछा उनीहरूले पक्रन सफल हुन्छ। हुन त येशू ख्रीष्टले मानिस पक्रनलाई आज्ञा गर्नुभएको थियो, म अबदेखि तिमीहरूलाई मानिस पक्रने बनाउँछु। मानिसलाई पक्रनु पर्ने ठाउँमा उनीहरू माछा पक्रने नै प्रोफेसनमा उनीहरू फर्किन्छ। अब जुन अवस्थाबाट यिनीहरू गुज्रिरहेका थियो वास्तवमा एक हिसाबले त्यो नेचुरल पनि देखिन्छ, किनभने यस्तो खालको एउटा अन्योलतामा यिनीहरू थियो। तर खैर, अनि येशू ख्रीष्टको आज्ञा र निर्देशन अनुसार उनले 153वटा माछा उनीहरूले पक्रिन्छ। येशूलाई अझ पनि यिनीहरूले क्लियरली चिनेको हुँदैन येशू ख्रीष्टले निर्देशन दिइसकेपछि पनि। तर जे होस्, पछि आएर यिनीहरूले ओहो उहाँ त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा थाहा गर्छ। अनि येशू ख्रीष्टले उनीहरूको लागि माछा र रोटी तयार गरिदिनुहुन्छ। एका बिहानैको समय हो, घटना हो यो। येशू ख्रीष्टले भनौँ ब्रेकफास्ट पनि उनीहरूलाई तयार गरिदिनुहुन्छ। यो तपाईँले 9 पदमा यो देख्न सक्नुहुन्छ, 21 अध्यायको 9 पदमा। जब उनीहरू किनारमा उत्रिन्छन् तब तिनीहरूले कोइलामा भुङ्ग्रोको माछा राखिएका र रोटी देख्छ। माछा र रोटी येशू ख्रीष्टले उनीहरूलाई ब्रेकफास्ट तयार गरिदिनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ आएर खाओ। यही घटनापछि येशू ख्रीष्टले पत्रुसलाई 3वटा प्रश्न सोध्नुहुन्छ। पत्रुस, डु यु लभ मी? के तिमीले यिनीहरू भन्दा बढी मलाई प्रेम गर्दछौ? पत्रुसले 3 पटक हो प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ। हो प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ। हो प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ। अन्तिम पटकमा चाहिँ पत्रुस अलि निराश हुन्छ, किनभने येशू ख्रीष्टले तेस्रो पटक यो कुरा सोध्दै हुनुहुन्थ्यो। अब यहाँ ग्रीक टर्म्सहरूलाई हामीले डिल गर्यो भने त यसमा अलिकति येशू ख्रीष्टले सोध्नु भएको प्रश्न र पत्रुसले दिएको उत्तरमा भिन्नता छ। हामी साँच्चै नै त्यो भिन्नता पाउँछौँ, किनभने येशू ख्रीष्टले पत्रुसलाई सोद्धाखेरि पिटर डु यु लभ मी भन्दाखेरि अगापे, येशू ख्रीष्टले के तिमी मलाई प्रेम गर्छौ भन्दाखेरि त्यो प्रेम भन्ने शब्दलाई येशू ख्रीष्टले अगापे शब्द चलाउनु भएको छ। के तिमी मलाई अगापे प्रेम गर्छौ? येशू ख्रीष्टले सोध्नुभयो। तर पत्रुसले भन्छ प्रेम त म गर्छु, तर पत्रुसले अगापे भन्ने शब्द चलाउँदैन। पत्रुसले चलाउँछ फिलियो प्रेम, फिलियो। त्यो भनेको चाहिँ अगापे प्रेम होइन, त्यो एउटा दाजुभाइ बिचमा हुने प्रेम। पत्रुस एकदम होस हवासमा बोल्छ यो पल्ट, किनभने योभन्दा अगाडि पत्रुस चुकेको छ हैन। म तपाईँको लागि मर्न पनि तयार छु भनेर पत्रुसले बोलेको थियो। तर 24 घण्टा नबित्दै पत्रुसको बोली फेरियो। येशूलाई म चिन्दिनँ भन्यो। येशू ख्रीष्टलाई कुटिदा, येशू ख्रीष्टलाई कुटेको देखेर, येशू ख्रीष्टलाई नाङ्गै बनाएको, थुकेको, कुटेको, कोर्रा हानेको देखेर पत्रुस डरायो र येशू ख्रीष्टलाई इन्कार गर्यो पत्रुसले। त्यो एकदमै ठुलो पाप थियो, त्यो एकदमै ठुलो गल्ती थियो, त्रुटि थियो, अपराध थियो। पत्रुसले यति ठुलो गल्ती गरेको थियो, पाप गरेको थियो। येशू ख्रीष्टलाई चिन्दिन भन्यो। 3 चोटिसम्म पत्रुसले येशू ख्रीष्टलाई म चिन्दिन भन्यो। अब येशू ख्रीष्टले फेरि 3 चोटि सोध्दै हुनुहुन्छ, फेरि हैन जस्टिफाई गर्ने मौका दिँदै हुनुहुन्छ। पत्रुस,
के तिमी मलाई प्रेम गर्दछौ? पत्रुसले यो पालि ठुलो कुरो गर्दैन, पहिला गरे जस्तै न। पहिला प्रभु म तपाईँको लागि अरू थाहा छैन, म चाहिँ तपाईँको लागि मर्न पनि तयार छु, देखाइहाल्नु पर्ने पत्रुसलाई। तर यो पटक होस हवासमा पत्रुसले बोल्छ, म तपाईँलाई फिलियो गर्छु, अर्थात् म प्रेम गर्छु प्रभु, तर तपाईँलाई थाहा छ म कस्तो प्रेम गर्छु भनेर। घटना यति नै हो। अनि येशू ख्रीष्टले अन्तिममा ओके, यदि तिमी मलाई प्रेम गर्छौ भने त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ भनेर येशू ख्रीष्टले आज्ञा दिनुहुन्छ। अनि अन्तिममा अरू चेलाहरूलाई विशेष गरी पत्रुसलाई मेरो पछि लाग भनेर भन्नुहुन्छ। फेरि येशू ख्रीष्टले यो पत्रुसलाई पहिला पनि भन्नुभएको थियो मेरो पछि लाग, तर यो चाहिँ अब पोस्ट रेजरेक्सन स्टोरी हो। पत्रुस झन्डै पुरानै पेसामा फर्केको थियो, अब फेरि पत्रुस येशूको पछि लाग्न थाल्छ। घटना यति हो। म केही थट्सहरू, केही विचारहरू म यो घटनाबाट तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो विचार, परमेश्वर अनुग्रही हुनुहुन्छ अनि प्रेमिलो हुनुहुन्छ, अनि तपाईँ र मसँग सधैँ सँगै बसेर खानलाई अनि बोल्नलाई उहाँ सधैँ तयार हुनुहुन्छ। पहिलो थट। यहाँ येशू ख्रीष्टले 12 पदमा, हैन, मैले अघि पनि भने आएर खाओ। येशू ख्रीष्टले चेलाहरूलाई ब्रेकफास्ट तयार गरिदिनुहुन्छ अनि सँगै बसेर खानुहुन्छ। येशू कति अनुग्रही हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरा हामी यहाँ छर्लङ्ग देख्न सक्छौँ। 3 चोटि इन्कार गरेको पत्रुसलाई येशू ख्रीष्टले अझै पनि उहाँसँगै बसेर, हैन, पत्रुससँगै बसेर येशू ख्रीष्ट अझै पनि खाँदै हुनुहुन्छ, अझै पनि बोल्दै हुनुहुन्छ, अझै पनि मौका दिँदै हुनुहुन्छ। पत्रुस, डु यु लभ मी? मलाई प्रेम गर्छौ? हेर्नुहोस्, कति आशिषको कुरा हो यो। हामी त्यो ठाउँमा भएको भए हाम्रो प्रश्न सायद पहिला सिधै के हुन्थ्यो? पत्रुस, तैँले मलाई किन 3 चोटि इन्कार गरे? सायद हाम्रो प्रश्न पहिला यो हुन्थ्यो होला। खुब मेरो लागि मर्छु भन्थिस् त, खोइ त किन मलाई 3 चोटि इन्कार गरे? हामीलाई कसैले एकचोटि चित्त दुखाएपछि सायद हामी त्यसलाई पटक्कै हामी क्षमा गर्नु सक्दैनौँ। हामीलाई चित्त दुखाएको मान्छेलाई हामी कति लामो समयसम्म हामी आफ्नो रिस राखिराख्छौँ। प्रियहरू, म तपाईँहरूलाई फेरि पनि आज एकचोटि च्यालेन्ज गर्न चाहन्छु। म आफै पनि यो कुराबाट एकदमै च्यालेन्ज्ड भएको छु। परमेश्वरले यदि हामीलाई यति ठुलो अपराध, यति ठुलो पापको बावजुद पनि उहाँ हामीसँग खान बस्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ भने तपाईँ किन बोल्नुहुन्न? तपाईँ हामी किन कोही मान्छेसँग नबोलिकन बस्छौँ? कसरी बोल्न नबोलिकन बस्न सकेको तपाईँ र म? हामी कसरी नबोलिकन बस्न सकेको कसैसँग? ठुलो प्रश्न छ, ठुलो प्रश्न। हामी साँच्चै नयाँ गरी जन्मेका हौँ कि हामीलाई धोका दिने मान्छेलाई, म तँलाई चिन्दिनँ भन्ने मान्छेलाई कि हामी उनीहरूसँग सँगै बसेर खान अनि उनीहरूसँग बोल्न सक्छौँ? येशूले गर्नुभयो। अनि त्यो हामीले गरोस् भनेर उहाँले त्यो देखाउनु भयो, उहाँले त्यो गरेर देखाउनु भयो, त्यो सिकाउनु भएको। त्यो प्रियहरू, यो पहिलो थट
यो पहिलो विचार मैले तपाईँहरू सामु राख्दैछु कि हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ र हामीसँग सधैँ कुरा गर्न र सँगै बसेर खान उहाँ जहिले पनि तयार हुनुहुन्छ। भलै तपाईँले जतिसुकै ठुलो उहाँले चित्त दुखाएको होस्, तर उहाँ तयार हुनुहुन्छ। तपाईँ र म पनि हुनुपर्छ। त्यसमा कुनै इफ एन्ड बट, नो इफ नो बट, त्यहाँ तर अथवा यसो उसो केही शर्त राख्न पाइँदैन, राख्न मिल्दैन। किनभने जुन नापले हामीले परमेश्वरबाट पायौँ त्यही नापमा हामीले अरूलाई दिनुपर्छ। यसमा हामीले कुनै पनि प्रस्ताव अनि शर्त राख्न मिल्दैन। प्रियहरू, स्मरण रहोस्, हाम्रो परमेश्वर अनुग्रही र कृपालु हुनुहुन्छ नि सधैँ हामीसँग सँगै बसेर खानलाई अनि बोल्नलाई रेडी हुनुहुन्छ। आमेन। हुन्छ, यो पहिलो थट मैले भर्स 9बाट अनि 12बाट राखेँ। 21 अध्यायको 9 र 12 पदमा यी कुराहरू छन्। येशू ख्रीष्ट खानुभयो, उनीहरूसँगै बसेर बोल्नुभयो, उनीहरूसँग बोल्नुभयो, जबकि उनीहरूले येशू ख्रीष्टलाई दुःखको बेला छोडेर भागेको थियो, इन्कार गरेको थियो। तर पनि येशू ख्रीष्ट फेरि पूर्णजीवित भएर आएर उनीहरूसँग बसेर खानुभयो, बोल्नुभयो, है त। अब दोस्रो थट, येशू ख्रीष्टले किन त्यो एउटै प्रश्न 3 चोटि पत्रुसलाई गर्नुभयो, पिटर डु यु लभ मी? हे पत्रुस, हे यूहन्नाका छोरा सिमोन, के तिमीले मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? 15 पदमा। त्यसपछि 16 पदमा, हे यूहन्नाका छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्दछौ? 16 पदमा। 17 पदमा, हे यूहन्नाका छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? 3 चोटि एउटै प्रश्न सोध्नुभयो। किन येशू ख्रीष्टले एउटै प्रश्न 3 चोटि सोध्नुभयो? किनभने जुन जिम्मेवारी येशू ख्रीष्टले पत्रुसलाई अब दिन जाँदै हुनुहुन्थ्यो नि, गोठालोको जिम्मेवारी, पास्टरको जिम्मेवारी, मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, जुन गोठालोको जिम्मेवारी येशू ख्रीष्टले पत्रुसलाई दिन जाँदै हुनुहुन्थ्यो, अब गोठालोको जिम्मेवारी मात्र होइन प्रियहरू, परमेश्वरको काम गर्नलाई विदाउट लभ, प्रेम बिना त्यो असम्भव छ, त्यो असम्भव छ, प्रेम बिना। त्यसैले येशू ख्रीष्टले सोध्नुभयो, पत्रुस, तिमी मलाई साँच्चै प्रेम गर्छौ? यिनीहरूभन्दा बढ्ता। अब यिनीहरूभन्दा बढी भनेको त्यो चेलाहरू पनि हुनसक्छ, त्यो माछा मार्ने प्रोफेसन पनि हुनसक्छ, जोस् केही पनि, त्यो जे पनि हुनसक्छ। यसलाई हामी यही हो भनेर भन्नु त सक्दैनौँ, तर खैर, किनभने यो प्रश्न एकदमै जरुरी थियो। यसको आन्सर येशू ख्रीष्ट चाहनुहुन्थ्यो। यस, आई लभ यु, यो सुन्न चाहनुहुन्थ्यो। भलै येशू ख्रीष्टलाई स्पष्ट थाहा छ पत्रुस कस्तो छ, के छ भन्ने कुरा। किनभने परमेश्वरले, येशू ख्रीष्टले जुन जिम्मेवारी पत्रुसलाई दिन जाँदै हुनुहुन्थ्यो, गोठालोको जिम्मेवारी, यदि पत्रुसमा परमेश्वरको प्रेम छैन भने पत्रुसले त्यो काम कुनै पनि हालतमा गर्न सक्ने वाला थिएन। त्यो भएर प्रेम जरुरी थियो। बाइबलले त्यसैले प्रेमलाई सर्वोत्कृष्ट वरदान भनेको छ। उत्कट इच्छा राख, सर्वोत्कृष्ट वरदान हो प्रेम भनेको। त्यो भएर प्रियहरू, कोरिन्थीको पत्रमा पावलले स्पष्ट त्यहाँ बताएको छ, प्रेम भएन भने हामीसँग भएको वरदानहरू हामी आफैले आफैलाई मार्न पनि हामी तयार हौँला, हामीले भयभरको सम्पत्ति पनि हामी परमेश्वरको लागि दिन रेडी हौँला, हामीसँग अनेकौँ गिफ्टहरू होला, तर प्रेम छैन भने त्यो घण्टा र झ्याली बाहेक
त्यो बेअर्थको हुन्छ भनेर पावलले भन्दछ। त्यो भएर प्रियहरू, परमेश्वरको काम, आज मैले पनि परमेश्वरको काम गर्छु भन्ने निर्णय मैले गरेको छु। भोलि तपाईँहरूले पनि त्यो निर्णय गर्नुहुन्छ होला, अथवा तपाईँले अहिले गर्नु भएको छ होला। इफ यु डोन्ट ह्याभ लभ, यदि तपाईँसँग प्रेम छैन भने, यदि तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्न भने परमेश्वरको काम गर्न सकिन्न। शक्ति प्रयोग गरेर भलै तपाईँले केही कुराहरू जित्न सक्नुहोला, कुनै थोक तपाईँले जित्न सक्नुहोला, शक्ति प्रयोग गरेर, पैसा प्रयोग गरेर, अर्थात् शक्ति प्रयोग गरेर तपाईँले भलै कुनै केही थोक जित्न सक्नुहोला, तर प्रेम प्रयोग गरेर तपाईँले सबै थोक जित्न सक्नुहुन्छ। सबै थोक प्रेमद्वारा तपाईँले सबैजनालाई जित्न सक्नुहुन्छ। यो कुरा हेक्का राख्नुहोस्, यो कुरा स्मरण रहोस्। प्रेमद्वारा हामी सबै कुरा जित्न सक्छौँ, सबैजनालाई जित्न सक्छौँ। अनि त्यसको प्रमाण येशू ख्रीष्ट आफै हुनुहुन्छ। किनभने जब तपाईँले प्योरली, जब तपाईँले कुनै कुरालाई प्रेम गर्नुहुन्छ नि, तब तपाईँलाई बलिदान पनि तपाईँलाई प्रिभिलेज लाग्छ क्या, अवसर। कुनै कठिनभन्दा कठिन काम गर्न पनि तपाईँ रमाउनुहुन्छ, बिकज यु लभ इट। जस्तै फ्यान्सहरूको कुरा गरौँ न, होइन? यदि कोही एकजना व्यक्ति, एकजना कलाकारको ठुलो फ्यान छ भने ऊ त्यो फ्यानलाई हेर्नलाई जतिसुकै झरी होस्, जतिसुकै घाम होस्, 10 घन्टा कुरेर भए पनि त्यो फ्यानलाई उसले हेर्नलाई उसले धेरै कुरा स्याक्रिफाइस गर्न तयार हुन्छ। किनभने त्यो व्यक्ति ऊप्रति एकदमै डुबेको छ। उसले साँच्चै ट्रुली प्योरली त्यो कलाकारलाई, त्यो हिरोलाई प्रेम गर्छ। त्यो भएर त्यो कुर्नु, त्यो झरी, त्यो घाम उसलाई केही जस्तो लाग्दैन। ऊ त्यसमा आनन्दित हुन्छ, त्यसमा पनि उसले इन्जोय गर्छ, होइन? त्यो भएर हेर्नुहोस्, जब हामी कुनै कुरालाई प्रेम गर्छौँ नि, तब कुनै पनि दुःख कष्ट, कुनै पनि बलिदान हाम्रो लागि प्रिभिलेज, अवसर हुन्छ। हामी हाँसी खुसी साथ ती कुरालाई स्वीकार्न सक्छौँ। त्यो भएर प्रियहरू, हामी परमेश्वरको काम गर्ने हो भने, हामी उहाँको सेवा गर्ने हो भने हामीले उहाँलाई प्रेम गर्नै पर्छ। अनि त्यो प्रेम गर्यो भने कुनै पनि कष्ट, कुनै पनि दुःख, कुनै पनि बलिदान हामी सजिलै हाँसी हामी स्वीकार्न सक्छौँ। त्यो भएर येशू ख्रीष्टले सोध्नुभयो, पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? किनभने ठुलो जिम्मेवारी परमेश्वरले, येशू ख्रीष्टले पत्रुसलाई अब दिँदा जाँदै हुनुहुन्थ्यो। अनि त्यो जिम्मेवारी पुरा गर्नलाई, त्यो गोठालोको जिम्मेवारी पुरा गर्नलाई पत्रुसलाई प्रेमले भरिएको जीवनको आवश्यकता थियो। त्यो प्रेम छैन भने पत्रुसले त्यो सेवाकाई गर्न सक्दैन थियो। त्यो भएर येशू ख्रीष्टले यो प्रश्न सोध्नुभयो। त्यो भएर यो प्रश्न आज हाम्रो लागि पनि हो। आज येशू ख्रीष्टले सोध्दै हुनुहुन्छ, डु यु लभ मी? डु यु लभ मी? आज हाम्रो उत्तर के हो? है, यो 15 र 17 पदमा, 15, 16, 17 पदमा नै यो प्रश्न छ। साँच्चै प्रियहरू, यो दोस्रो थट मैले तपाईँहरूको बिचमा राखेँ। परमेश्वरको सेवा गर्ने हो भने प्रेम बिना त्यो असम्भव छ। प्रेम बिना परमेश्वरको काम हामी गर्नु सक्दैनौँ। प्रेम त्यस्तै एउटा खेल हो जहाँ दुईजनाले खेल्छ, दुवैजना जित्छ, एउटा भनाइ छ क्या। इङ्ग्लिसमा भन्छ, लभ इज अ गेम द्याट टू क्यान प्ले एन्ड बोथ विन। लभ इज अ गेम द्याट टू क्यान प्ले एन्ड बोथ विन। प्रेम त्यस्तो खेल हो जहाँ दुईजनाले खेल्छ, दुईजनाले खेल्नु सक्छ अनि दुवैजनाले जित्छ। त्यो प्रियहरू, प्रेम गर्दाखेरि हामी कहिले पनि तल पर्दैन, कहिले पनि हार्दैन।
हामीले क्षमा दिँदाखेरि हामी कहिले पनि तल पर्दैन, हामी कहिले पनि हार्दैन। त्यही भएर प्रभुको काम गर्नलाई प्रेमको आवश्यकता छ। प्रेम बिना हामी प्रभुको काम गर्नु सक्दैनौँ। विशेष गरी पास्टरीय काम हामी गर्नु नै सक्दैन। ल हुन्छ, हामी तेस्रो थटमा जानेछौँ। जब पत्रुसले जवाफ दिनुभयो, हो प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ। फिलियो प्रेमको बारेमा पत्रुसले भन्दै हुनुहुन्थ्यो, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। म यो ग्रिक टर्म्सको बारेमा चर्चा गरिराख्न चाहन्न। जे होस्, येशू ख्रीष्टले अगापे प्रेमको बारेमा सोध्नुभयो। पत्रुसले यो पटक एकदम होस पुर्याएर आफूलाई इमान्दार भएर उसले राख्यो, बढी बोलेन, ठुलो कुरा गरेन पत्रुसले। अनि त्यसपछि येशू ख्रीष्टले जवाफ दिनुभयो, ओके, यदि तिमीले मलाई प्रेम गर्छौ भने त्यसो भए। अनि येशू ख्रीष्टले आज्ञा दिनुभयो। के आज्ञा दिनुभयो? फेरि एकचोटि हामी हेर्नेछौँ। यो 15, 16, 17 पदमै छ। येशू ख्रीष्टले भन्नुभयो, त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ, त्यसो भए मेरो भेडाहरूलाई हेरचाह गर। 16 पदमा, 17 पदमा, त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ। तिनवटा उत्तर दिनुभयो, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। तेस्रो थट, प्रियहरू, परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको भेडालाई खुवाउनु, उहाँको पाठाहरूलाई हेरचाह गर्नु हो। भन्नुको मतलब परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको सृष्टिलाई, उहाँका मानिसहरूलाई हामीले प्रेम गर्नु हो। येशू ख्रीष्टले ठुलो जिम्मेवारी अब छोड्दै हुनुहुन्थ्यो पत्रुसलाई, किनभने अब येशू ख्रीष्ट स्वर्गमा उठाइ लैजाँदै हुनुहुन्थ्यो। अब उहाँ जानुभन्दा अगाडि यो ठुलो जिम्मेवारी चेलाहरूलाई उहाँले सुम्पदै हुनुहुन्थ्यो। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो मान्छेहरूलाई प्रेम गर, मेरो भेडाहरूलाई हेर। यो पास्टरहरूलाई मात्रै भनेको होइन, आज हामी सबैजनालाई आज परमेश्वरले यो आज्ञा गर्दै हुनुहुन्छ। आज हामी परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? नदेखेको परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ? पहिलो यूहन्नामा येशू ख्रीष्टले यसरी भन्नुभएको छ, हैन? यूहन्नाद्वारा यसरी लेखिएको छ, तैँले आफूले देखेको भाइलाई प्रेम गर्नु सक्दैनस् भने नदेखेको परमेश्वरलाई तैँले कसरी प्रेम गर्छस्? सो सिम्पल। म परमेश्वरलाई प्रेम गर्छु भनेर त्यो अमूर्त प्रेमको कुरा यहाँ बाइबलले गरेका छैन। तपाईँले र मैले त्यो भन्नु मिल्दैन, भन्नु सक्दैन हामीले, हैन? अदृश्य परमेश्वरलाई तपाईँ कसरी प्रेम गर्नुहुन्छ? है, तपाईँले के चुम्बन गर्ने, किस गर्ने? कसरी किस गर्ने, कसरी चुम्बन गर्ने? के उहाँलाई मासु र भात पकाएर दिने, हैन? कसरी प्रेम गर्ने? उहाँलाई गिफ्ट किनेर ल्याएर दिने, कसरी प्रेम गर्ने? आफ्नो भाइलाई प्रेम गरेर, आफ्नो बहिनीलाई प्रेम गरेर, आफ्नो परिवारको सदस्यहरूलाई प्रेम गरेर, आफ्नो मण्डलीको सदस्यहरूलाई प्रेम गरेर, आफ्नो छिमेकीलाई प्रेम गरेर, आफ्नो वरपर भएका दुःखमा परेका मानिसहरूलाई प्रेम गरेर। प्रियहरू, आज परमेश्वरले हामीलाई यही आज्ञा दिँदै हुनुहुन्छ, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो मान्छेहरूलाई प्रेम गर, मेरो मान्छेहरूको वास्ता गर, मेरो मान्छेहरूको हेरचाह गर। येशू ख्रीष्टले यो आज्ञा पत्रुसलाई दिनुभयो। पत्रुसलाई मात्र होइन, तर हामी सबैजनालाई एउटा गजबको अझ हामीले यहाँ बिर्सनै नहुने एउटा कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। येशू ख्रीष्टले भन्नुभयो, मेरो पाठाहरूलाई, मेरो भेडाहरूलाई, मेरो भेडाहरूलाई। हेर्नुहोस् है, यो कुरा एकदमै तपाईँले ख्याल गर्नुहोस्। मेरो पाठाहरूलाई, मेरो भेडाहरूलाई, मेरो भेडाहरूलाई खुवाऊ, हेरचाह गर, खुवाऊ। माई ल्याम्ब, माई सिप, माई सिप भन्नुको मतलब विश्वासीहरू भनेको पास्टरको होइन, चर्च भनेको पास्टरको होइन, येशूको हो। येशूले
आफ्नो मान्छे, आफ्नो मण्डली हामीलाई जिम्मा दिएर जानुभएको छ। पत्रुसलाई जस्तै हामीलाई जिम्मा दिएर जानुभएको छ। हे पत्रुस, हे बिक्कल, मेरो मान्छेलाई हेर, मेरो मण्डलीलाई हेर। मेरो मण्डली चाहिँ येशूको हो। यहाँ यही भनेको छ, माई, मेरो भाइ, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। आज कतिचोटि पास्टरहरूले चाहिँ यो मेरो भन्छ क्या, मेरो विश्वासी, मेरो चर्च, मेरो चर्च, मेरो भेटी, मेरो चर्च बिल्डिङ, मेरो जग्गा, हिज, उहाँको मण्डली हो। येशू ख्रीष्टले के भन्नुभयो? म मेरो मण्डली यो चट्टानमाथि बसाल्छु, मेरो मण्डली, येशूले भन्नुभयो। त्यो भएर प्रियहरू, यो येशूको नासो हो। तपाईँ र म, या मानिसहरू परमेश्वरको सृष्टि हो। हामीले यसलाई एकदमै जोगाएर राख्नुपर्छ, अर्काको सामान होइन। तपाईँलाई कसैले अर्काको बाइक तपाईँलाई जिम्मा दियो भने, म पछि आएर हेर्छु, लिन्छु भन्यो भने तपाईँले त्यसलाई कति जतन गरेर चलाउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। किनभने उसले पछि आएर फेरि हिसाब किताब गर्छ, त्यो फिर्ता लिन्छ। त्यो भएर येशू ख्रीष्टले यति ठुलो जिम्मेवारी पत्रुसलाई अनि हामीलाई दिँदै हुनुहुन्छ। त्यो जिम्मेवारी के हो? मेरो भेडाहरूलाई, मेरो मान्छेहरूलाई हेर, मेरो मान्छेहरूलाई वास्ता गर। यो अगुवाहरूलाई मात्र होइन, हामी सबैजनालाई यो परमेश्वरले आज्ञा गर्नुभएको हो। किनभने परमेश्वरको सृष्टिहरूको ध्यान राख्नुपर्छ हामी सबैजनाले। अनि एक दिन येशू ख्रीष्ट फर्किनुहुन्छ अनि सोध्नुहुन्छ, खोइ त मेरो मान्छेहरू कस्तो अवस्थामा छ। प्रियहरू, यो तेस्रो थट मैले तपाईँहरू सामु राखेँ। यदि परमेश्वरलाई तपाईँ साँच्चै प्रेम गर्नुहुन्छ भने उहाँको मान्छेहरूलाई, उहाँको सृष्टिलाई तपाईँहरूले प्रेम गर्नुहोस्। यदि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँका मानिसहरूलाई, उहाँको सृष्टिलाई हामी प्रेम गरौँ। यो परमेश्वरको आज्ञा हो। पत्रुसलाई परमेश्वरले त्यही भन्नुभयो, येशूले त्यही भन्नुभयो, पत्रुस तिमी मलाई प्रेम गर्छौ भने मेरो पाठालाई खुवाऊ, मेरो भेडाको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। हुन्छ, आजको लागि म अन्तिम थट राख्न चाहन्छु। यो थट चाहिँ येशू ख्रीष्टले पत्रुसलाई जुन जिम्मेवारी दिनुभयो, म चाहिँ यसलाई दोस्रो मौका भन्न चाहन्छु। त्यो भएर अन्तिम थट म यसरी राख्न चाहन्छु, परमेश्वरले दिनुभएको दोस्रो मौकालाई खेर नफाल्नुहोस्। तेस्रो मौका नआउन पनि सक्छ। यो अन्तिम थट, परमेश्वरले दिनुभएको दोस्रो मौकालाई खेर नफाल्नुहोस्, तेस्रो मौका नआउन पनि सक्छ। बाइबलमा त्यस्ता धेरै पात्रहरू छन् जसलाई परमेश्वरले दोस्रो मौका दिनुभयो। धेरैजना छन्। एक दुईजनाको म नाउँ लिन चाहन्छु। जस्तै योना, निनवेबाट भाग्यो, निनवेमा नगइकन होइन, तर्सेसतिर। तर जब उसलाई दोस्रो मौका दियो, दोस्रो मौकालाई उसले प्रयोग गर्यो अनि निनवेका मानिसहरू बाँच्यो। दोस्रो मौकालाई गजबले प्रयोग गर्यो। नोआलाई हेर्नुहोस्, नोआले मौकालाई प्रयोग गर्यो, तर नोआले जुन सुसमाचार उसको समकालीन मानिसहरूलाई सुनाएको थियो, त्यो मानिसहरूले त्यो मौकालाई छोप्नु सकेन। 120 वर्षसम्म चान्स दिनुभएको थियो परमेश्वरले, फर्के लागि भनेर, तर त्यो मौकालाई उनीहरूले बुझ्नु सकेन, सबैजना मर्यो। अब जस्तै अर्को पावललाई हामीले हेरौँ, पावल क्रिस्चियनहरूलाई मार्दै हिँडेको मान्छे थियो सावल होइन, तर परमेश्वरले दिनुभएको मौकालाई पावलले राम्ररी समात्यो, प्रयोग गर्यो, त्यसलाई खेर फालेन र गजबको सेवकाई पावलले गर्नुभयो। यस्ता धेरै व्यक्तिहरू छन् बाइबलमा। पत्रुसकै कुरा गरौँ, पत्रुसले पनि पाएको दोस्रो मौकालाई
पत्रुसले प्रयोग गर्यो। हो, उसले एकचोटि ठुलो पाप गर्यो, येशू ख्रीष्टलाई चिन्दिन भनेर इन्कार गर्यो, ऊ भाग्यो, विश्वासबाट तर्कियो, ऊ डरायो, आफ्नो प्राण जाला भनेर डरायो। तर जब येशू ख्रीष्टले दोस्रो मौका दिनुभयो, ए पत्रुस तिमी मलाई प्रेम गर्छौ, परमेश्वरले लाजमा पार्नु भएन उहाँ पत्रुसलाई। अनि जब पत्रुसले स्वीकार्यो, हो प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ म कस्तो प्रेम गर्छु, अनि येशू ख्रीष्टले आज्ञा दिनुभयो, ल त्यसो भए तिमीले मेरो भेडाहरूलाई खुवाऊ, हेरचाह गर, मेरा पाठाहरूलाई खुवाऊ। अनि यो दोस्रो मौका पत्रुसले यसरी प्रयोग गर्यो। हेर्नुहोस्, तपाईँले यहाँ प्रेरितको पुस्तकमा हेर्नुभयो भने लगभग अब 50 दिनपछि पत्रुसले येशूको प्रचार ठुलो सभामा गर्छ, ठुलो भिडमा गर्छ। अनि एकै दिनमा 3000 मान्छेले येशू ख्रीष्टलाई ग्रहण गर्छ। एकै दिनमा यति ठुलो कार्य पत्रुसको जीवनबाट हुँदै जान्छ। अन्तिममा साँच्चै पत्रुसले आफूले बोलेको कुरा, यस जिजस आई लभ यु, म तपाईँलाई प्रेम गर्छु भन्ने कुरा उसले देखाउँछ। येशूको लागि मर्न पनि तयार हुन्छ त्यही पत्रुस जसले एकपटक येशूलाई इन्कार गरेको थियो, 3 चोटिसम्म म चिन्दिनँ यसलाई भन्ने व्यक्ति, त्यही व्यक्ति उसले पाएको त्यो दोस्रो मौकालाई उसले पूर्ण रूपमा सदुपयोग गर्छ। यो येशू ख्रीष्टले दिनुभएको जुन आज्ञा छ, जुन दोस्रो मौका छ, यो लगभग 50 दिन नबित्दै पत्रुसले सुनाएको वचनबाट, प्रचारबाट एकै दिनमा 3000 मान्छे, सोच्नुहोस्, एकै दिनमा 3000 मान्छे प्रभुमा आउँछ। यति शक्तिशाली काम हुँदै जान्छ पत्रुसको जीवनमा। पत्रुस येशूको लागि मर्छ, अन्तिममा गएर मर्न पनि तयार हुन्छ। साँच्चै पत्रुसले दोस्रो पटक मौका दिँदाखेरि उसले चाहिँ बढी बोलेन, उसले चाहिँ गर्यो, उसले त्यो मौकालाई प्रयोग गर्यो, उसले गरेरै देखायो। उसले प्रभु अब म यो पटक तपाईँले दिनुभएको मौकालाई अब म यसलाई म गुमाउँदिनँ, म तपाईँको महिमाको लागि म बाँच्छु, म जिउँछु। पत्रुसको अठोट गजब थियो, एकदमै गजब थियो। प्रियहरू, त्यसैले म भन्न चाहन्छु पुनः यो चौथो थट, परमेश्वरले दिनुभएको दोस्रो मौकालाई खेर नफाल्नुहोस्। अक्सर परमेश्वरले दोस्रो मौका दिनुहुन्छ। बाइबलमा त्यस्ता पात्रहरू पनि छन् जसले दोस्रो मौका पाएनन्। त्यो चेतावनीको लागि परमेश्वरले दण्ड दिनुभयो, ठहरै परमेश्वरले मार्नु पनि भएको छ बाइबलमा। तर अक्सर परमेश्वरले दोस्रो मौका दिनुहुन्छ। तर त्यो दोस्रो मौकामा पनि हामी पश्चातापी भएर अब हामी प्रभुमा सिधा जीवन, ठिक जीवन हामीले जिउन सकेनौँ भने तेस्रो मौका चाहिँ नहुन सक्छ। यहुदालाई पनि दोस्रो मौका थियो, तर उसले आत्महत्या गर्यो, ऊ मर्यो। त्यही भएर हामी सबैजनासँग दोस्रो मौका छ। हामीलाई परमेश्वरले दोस्रो मौका दिइराख्नु भएको छ। सायद आज पनि तपाईँलाई, होइन, आज पनि यो तपाईँको दोस्रो मौका हो। हरेक दिन परमेश्वरले हामीलाई सहनु भएको छ, दोस्रो मौका दिनुभएको छ। प्रियहरू, त्यो कुरालाई तपाईँले सदुपयोग गर्नुहोस् अनि खेर नफाल्नुहोस्। अन्तिममा म यही भन्न चाहन्छु यो वचनको अन्तमा, पत्रुस जस्तै हामी पनि कमजोर छौँ, हामी पनि लड्न सक्छौँ, हामी पनि मानिस छौँ, हामीलाई पनि डर लाग्छ। कतिचोटि म क्रिस्चियन हुँ भन्नलाई डर लाग्छ, पत्रुसलाई पनि डर लागेको थियो। पत्रुस जस्तै हामी पनि लड्न सकौँला, इट्स अ नेचुरल, स्वाभाविक हो। हामी पनि मान्छे हो, हामी कमजोर छौँ। पत्रुस जस्तै हामी पनि लड्न सकौँला, तर पत्रुस जस्तै उठ्नु पनि पर्छ हामी। तर पत्रुस जस्तै हामी फेरि फर्किनुपर्छ, पत्रुस जस्तै हामी फेरि उठ्नुपर्छ। यो दुइटै कुरा पोसिबल छ। इन्कार पनि गरौँला,
हो, त्यो मिस्टेक पनि हामीबाट हुन जाला। तर पत्रुस जस्तै हामी ट्रु रिपेन्टेन्स, साँचो पश्चातापमा हामी फर्किनु पनि पर्छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। आजको शीर्षक म फेरि एकचोटि सम्झाउन चाहन्छु, गड लभ्स यु, डु यु लभ हिम? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? इफ यस, यदि हो भने उहाँको मानिसहरूलाई प्रेम गर्नुहोस्, उहाँको सृष्टिलाई प्रेम गर्नुहोस्। हुन्छ, परमेश्वरले आशिष दिनुभएको छ सबैजनालाई। जय मसीह।